सबभन्दा ठुलो कुरा हाम्रो राष्ट्रियता हो। हाम्रो राष्ट्रियतामा कम्प्रोमाइज हुँदैन। यो किताब पठनीय छैन, आम नेपालीले नपढेर यसलाई जलाउनु पर्छ। यसमा केही पनि छैन। यसमा के तपाईँ पनि चिन्ता नलिनु। राष्ट्रको लागि लड्नु, हामी राष्ट्रको लागि लड्दैछौँ, राष्ट्रको लागि लड्दैछौँ। र अहिलेकै अवस्थामा कहिलेकै शासकहरूलाई तपाईँ हामीले फेरि झुकेर हामीले आगामी इलेक्सनमा भोट दियौँ भने केही अवस्था हुन्छ। अब भुटान होइन, उनीहरूको आशय एउटा, उनीहरूले भनेको एउटा म पढेर सुनाउँछु एउटा 1950 treaty could be amended along the lines of the revised Bhutan treaty. Revised Bhutan treaty. यसको अर्थ के हो? कति गम्भीर कुरा छ खोइ नेपाल सरकारले। अब यस्तो नेपाल सरकारले अब हाम्रो राष्ट्रियता जोगाड गर्न सक्छ भन्ने हामी विश्वास गर्ने। विचार गर्नुहोस्, तपाईँहरू जस्तो नागतहरू, तपाईँहरू जस्तो घुसको थैला हो हामी गोर्खाली, हामी मधेस पहाड हिमालका, तपाईँहरूको जस्तो घुसको थैला होइन हामीहरू। शेरबहादुर देउवाले पटक पटक भनेको छ एमसीसी को विरुद्धमा यो के अरे समर्थन यो पास हुन्छ, पास हुन्छ, पास हुन्छ। यो सार्वजनिक विषय हो, यो प्राज्ञ विज्ञले तपाईँको छानबिन गर्ने विषय हो। यसका तपाईँका कमजोरीहरूलाई सुधार्नै पर्छ। यसरी प्रधानमन्त्रीको लेभलबाट ओलीले यसै बोल्यो, यो देउवाले यसै बोल्यो। यस्ता राष्ट्रघात गरेर बोल्नेहरूलाई समातेर थुन्नुपर्छ, राष्ट्रिय मुद्दा लगाउनुपर्छ। म पूर्व प्रहरी हजुर, अबदेखि जहाँ पनि मलाई सम्बोधन गर्दा पूर्व प्रहरी भनिदिनु, सबैलाई अनुरोध गर्छु। आजको यस पत्रकार सम्मेलनका सभाध्यक्षज्यू लगायत उपस्थित विशिष्ट व्यक्तित्वहरू, यहाँहरूले मलाई आजको यो पत्रकार सम्मेलनमा बोलाइदिएर आफ्ना भावनाहरू राख्ने सुअवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले माफ पनि माग्दछु, अर्को 10 बजे मेरो बौद्धमा एउटा प्रोग्राम भएको हुनाले मैले आफ्ना कुराहरू धारणा राखेर जानुपर्ने हुन्छ। म किनभने टाइममा स्टार्ट हुनुपर्छ भन्ने मेरो मान्यता हो, त्यसले म गइहाल्नुपर्छ। र अब प्रसङ्गमा जाउँ हामी। डिलेमा काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइज किताबको सम्बन्धीमा म यसमा कन्सन्ट्रेट गर्न चाहन्छु। काठमाडौँ डिलेमा लेखक रञ्जित रेजीले लेख्नु भएको काठमाडौँ दुविधा शब्द हेर्नुहोस् है, डिलेमा भनेको दुविधा, काठमाडौँ दुविधामा छ। र अब उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि रिसेटिङ इन्डिया नेपाल टाइज, रिसेटिङ गर्न आवश्यक पनि भन्नुभएको छ। यसलाई राम्रो समुद्र सम्बन्ध स्थापना गर्नुपर्छ पनि भन्नुभएको छ र काठमाडौँ दुविधामा छ पनि भन्नुभएको छ। यसमा यो किताबमा एउटा नेपालीजहरूको पर्सपेक्टिभबाट इन्डियालाई कसरी हेरिएको छ र इन्डियनहरूको पर्सपेक्टिभबाट नेपाललाई कसरी हेरिएको छ भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। यसमा माओइस्ट इन्सर्जेन्सीका कुराहरू छ, कसरी हामी दुवै राष्ट्र ग्रो हुन सक्ने कुराहरू छ, कन्स्टिट्युसनका कुराहरू छ। उनीहरूले उहाँ मित्र राष्ट्र भारतले हामीलाई दिएको चाहिँ उसको चाहिँ यो डिजास्टरमा चाहिँ सहयोग पुर्याएको कुराहरू पनि लेखिएको छ। र किन इन्डिया नेपालमा चाहिँ एन्टी इन्डियन फिलिङ्स छ भन्ने कुराहरू पनि उहाँले राख्नु भएको छ। म यसमा यहाँहरूलाई दुईटा कुराहरू भनेर म यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। सबभन्दा पहिला यो सम्पूर्ण दोष काठमाडौँ दिल्लीमा सम्पूर्ण दोष हाम्रा शासक वर्गहरू, पोलिटिकल लिडरहरूलाई जान्छ। यो हाम्रो कारणले हामी के भएको छौँ, मित्र राष्ट्र भारतसँग हाम्रो समुद्र सम्बन्ध हामी राख्न चाहन्छौँ, आउटस्ट्यान्डिङ रिलेसनसिप राख्न चाहन्छौँ। तर हाम्रा शासकहरूले के गर्ने भन्दाखेरि उनीहरू दुविधामा, उनीहरू लम्पसारवादमा उनीहरूले विश्वास गरे। उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि इन्डिया नेपालको रिलेसन व्याख्या गर्न थाले। त्यसको कारणले हाम्रो मित्र राष्ट्र भारतले हामीलाई हेपेको छ। हाम्रा उसले यति मात्र होइन, यो किताबमा मात्र होइन, उसले यसको कोर कुरा के भन्न खोजेको छ भने
1949 को भुटान ट्रिटी सर नेपाल पनि त्यो अनुसार चल्न सक्यो भने यो हाम्रो रिलेसन असाध्यै राम्रो हुन्छ भनेको छ। हाम्रो राष्ट्रियतामाथि मित्र राष्ट्र भारतले हामीलाई प्रहार गरेको छ। यो प्रहार किन गर्यो भन्दाखेरि यो हाम्रो निकम्मापनको कारणले, हाम्रो बेमानीको कारणले। आज हेर्नुहोस् त नेपाल सरकारले यो किताब पब्लिस भएको 15 दिन कति भइसकेको छ। नेपाल सरकार मौन छ, नेपाल सरकार मौन छ, नेपालका शासकहरू मौन छ, नेपालमा ठुलो ठुलो डिप्लोम्याट्सहरू नेपालका मौन छन्। यसको अर्थ के हुन्छ भन्दाखेरि हामी हाम्रो कमजोरीको कारणले भारतले हामीलाई हेपिरहेको छ। अहिले हेर्नुहोस् राष्ट्रको स्थिति हेर्नुहोस्, 70 ठाउँमा चाहिँ बोर्डर इन्क्रोचमेन्ट भइरहेको छ। हाम्रो कालापानी लिपुलेख हाम्रो चाहिँ के त भन्दाखेरि उनीहरूले चाहिँ उनीहरूको चाहिँ हस्तक्षेप छ। अहिले सेन्ससमा हामी जान सक्दैन। नेपाल सरकारले त्यहाँ भारतको अनुमति, आफ्नो भूमिमा कसैको अनुमति चाहिन्छ त्यहाँ पठाउनको लागि। यी सबै कारणले गर्दाखेरि हामी हेपिएका छौँ। हामी हाम्रो सार्वभौम सत्ता, हाम्रो राष्ट्र, हाम्रो अखण्डता, हाम्रो स्वाधीनतालाई हामी सबैले जोगाउनु पर्दछ। यसको लागि अब हामी 3 करोड नेपाली दाजुभाइ, नट ओन्ली पूर्व सुरक्षा कर्मीहरू मात्र होइन, सम्पूर्ण नेपालीहरू एकजुट भएर यी लम्पसारवाद पर्सनालिटीहरूलाई विस्थापित गर्नुपर्छ। भारतसँग फ्र्याङ्कली कुरा गर्नुपर्छ, स्पष्टसँग कुरा गर्नुपर्छ। एउटा हामी स्वाधीन, एउटा चाहिँ सोभरिन नेसनको हिसाबले हामीले कुरा गर्न सक्नुपर्छ। यदि त्यो कुरा गर्न सकेनौँ भने भारतले यो अहिले त भुटान, यो अहिले त यो रञ्जित रेको मात्र भनाइ होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यसमा रञ्जित रेले पहिलाका चाहिँ एम्बेसडरहरूको पनि ओपिनियन लिनुभएको छ। रञ्जित रेले पहिलाका उहाँका नेपालका पनि धेरै मान्छेहरूको ओपिनियन लिएर यो किताब लेख्नु भएको छ। र यसमा अप्रुभल मेरो आफ्नो पर्सपेक्टिभबाट, मेरो आफ्नो सोचाइबाट मैले देखेको के छ भन्दाखेरि यसमा भारत सरकारको पनि यसमा यो पब्लिस हुन सहमति भएको छ। यसमा हामी दुविधा हुनुपर्ने केही पनि छैन। त्यस कारणले अब हामी एकजुट भएर यसको हामीले विरोध गर्नुपर्छ, शान्तिपूर्वक विरोध गर्नुपर्छ। हेर्नुहोस् त उनीहरूले माइक्रो म्यानेजमेन्टमा हेर्नुहोस् त हाम्रा शासकहरू द्वैध चरित्र हेर्नुहोस्। नारायण काजी श्रेष्ठजीको चाहिँ उहाँले कुरा लेख्नु भएको छ। त्यसपछि विमलेन्द्र निधिजीका कुराहरू लेख्नु भएको छ। नेपाल प्रहरीका पोटेन्सियल हुनेवाला सङ्गठन प्रमुखहरूको चाहिँ कुराहरू लेख्नु भएको छ। यो जस्तो दुर्भाग्य के हुन सक्छ? यो उहाँले लेखेको कुराहरूमा यो नेपाल प्रहरीका विमलेन्द्र निधिजीको, त्यसपछि नारायण काजी श्रेष्ठजीको जुन द्वैध चरित्र हो त्यो यथार्थ हो। त्यसमा जसले जे स्टेटमेन्ट दिएर खण्डन गरे पनि त्यसमा कुनै तुक छैन। यी सबै कारणले गर्दाखेरि हामी हेपिएका छौँ, हामी चेपुवामा परेका छौँ र अब हामी सङ्गठित हुनुपर्ने अवस्था आइसकेको छ। नत्र भुटान होइन आदरणीय दाजुभाइहरू, त्योभन्दा खतरनाक सिक्किम हुने सम्भावना बढी छ। यही अवस्था यथास्थितिमा रहने हो भने यही लम्पसारवाद, बेमान, भ्रष्टाचारी कुशासनमा व्याप्त शासकहरूलाई हामीले फेरि चुनेर फेरि त्यो ठाउँमा पुर्यायो भने हामीले आँखामा आँखा जुदाएर भारत, मित्र राष्ट्र भारत मात्र होइन, मित्र राष्ट्र चाइना, अरू वाइडर वर्ल्डसँग हामीले कुरा गर्न सक्दैनौँ। त्यसै कारणले यसको हामी शान्तिपूर्वक हामीले यसको विरोध गर्नुपर्दछ। र अर्को एउटा कुरा, लिडरसिप, पोलिटिकल लिडरसिप, सबभन्दा ठुलो पोलिटिकल लिडरसिप क्वालिफाइड हुनुपर्छ। अनक्वालिफाइड पोलिटिकल लिडरसिपलाई हामीले माथि पुर्याएपछिको यस्तो अवस्था हो। मैले त देखेको छु काउन्टर पार्ट मिटिङ्सहरूमा मैले गरेका छु। इन्डिया नेपाल रिलेसनसिपमा मैले बोलेको छु, इन्डिया चाइना रिलेसनसिपमा म सहभागी छु। हाम्रा पोलिटिकल लिडरहरू इन्लाइटेनै छैनन्, जानकारी नै छैन, अनेस्ट नै छैन। उनीहरू के छ भन्दाखेरि कसरी आफ्ना शासकहरू कसरी आफ्नो कुर्सी जोगाउनको लागि मित्र राष्ट्र भारत, मित्र राष्ट्र चाइनाको शरणमा पर्छन्, लम्पसार पर्छन्। यसमा हामी सचेत हुनुपर्दछ। र मित्र राष्ट्र भारतले हामीलाई गरेको अन्यायहरू धेरै छ। यहाँ मैले धेरै समय लिन चाहन्न। यो माओइस्ट इन्सर्जेन्सीमा पनि उहाँहरूले भनुन् नभनुन् उहाँकै कारणले गर्दाखेरि अहिले हाम्रा हिमालजीहरू हेर्नुहोस् त्यो उसमा चाहिँ डिफ्रेन्टली एबल भएर त्यहाँ बस्नु परेको छ। उहाँहरूले नै सेल्टर दिएको हो।
यो यथार्थ हो, तर उहाँले त्यो सेल्टर दिएको भन्न सक्ने हैसियत उहाँले राख्नु भएको छैन। यस्ता कुराहरू धेरै छन् र अन्तमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो रोस्टमबाट फेरि एउटा कुरा भन्न चाहन्छु। सबभन्दा ठुलो कुरा हाम्रो राष्ट्रियता हो। हाम्रो राष्ट्रियतामा कम्प्रोमाइज हुँदैन र अहिलेकै अवस्थामा अहिलेकै शासकहरूलाई तपाईँ हामीले फेरि झुकेर हामीले आगामी इलेक्सनमा भोट दियौँ भने यही अवस्था हुन्छ। अब भुटान होइन, उनीहरूको आशय एउटा, उनीहरूले भनेको एउटा म पढेर सुनाउँछु। एउटा 1950 ट्रिटी कुड बी एमेन्डेड along the lines of the revised Bhutan Treaty। रिभाइज भुटान ट्रिटी, यसको अर्थ के हो? कति गम्भीर कुरा छ खोइ नेपाल सरकारले बोले। अब यस्तो नेपाल सरकारले अब हाम्रो राष्ट्रियता जोगाउन गर्न सक्छ भन्नेमा हामी विश्वास गर्ने, हामी चुपो लाएर बस्ने, हामीले विवेक प्रयोग नगर्ने। सबभन्दा ठुलो कुरा राष्ट्रियता हो। राष्ट्रिय मर्यादामाथि हाम्रो के त भन्दाखेरि चाहिँ प्रहार भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले राष्ट्रियता जोगाउनुलाई तपाईँ हामी सजग हौँ, अगाडि बढौँ र यस्ता बेमान लम्पसारवाद पर्सनालिटीहरू, अझ भन्नुपर्दाखेरि पेरोलबाट महिनावारी खाने पर्सनालिटीहरूलाई कानुनको दायरामा ल्याएर काम गर्न सकौँ, यति भन्दै अहिले हजुरहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय सुशासन। एउटा प्रश्न छ, म अहिले प्रश्नको जवाफ दिन्न। धन्यवाद। यस कार्यक्रमका सभापति नै भन्छु म, हाम्रो कार्यक्रमका संयोजकज्यू केबी राउत। त्यसपछि यो मञ्चमा आसीन भद्र पुरुष, त्यसपछि पत्रकार भाइ बहिनीहरू, तपाईँहरू राष्ट्रको भविष्य हुनुहुन्छ। यो मैले भन्न मिल्छ कि मिल्दैन, यो अपाङ्ग भन्ने शब्द अब अहिले के छ खाइ त अपाङ्ग छु। तपाईँहरू राष्ट्रको लागि, तपाईँहरूले यो देशको आदेशमा, सेनाको आदेशमा तपाईँहरूले एउटा आफ्नो जीवनको अङ्ग आहुति दिएर अहिले तपाईँहरू स्थितिमा हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई मान्छ र त्यसमा साथसाथै यो अभियानका विशेष सक्रिय पात्रहरू हुनुहुन्छ। हाम्रो 2-3 जना, पुष्प गौतमजी, हेमगिरीजी, केबी राउतजी, यी लगायत तपाईँहरूको यो अग्रसरता अमूल्य छ र यसमा साँच्चै भन्नुपर्दाखेरि तपाईँहरूकै यो पहलताले हामी यहाँ उभिन आउनु पाएका छौँ। अब सबैभन्दा पहिला म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने आजको कार्यक्रम हामी भारत विरोधी रहने छैन हो, यसमा क्रमिकता भारतको पनि हामी इतिहास भन्नेछौँ। त्योभन्दा पहिला म यो आजको कार्यक्रममा यो किताबको विरोध किन गर्नु पर्यो? आम नेपाली मित्रहरू, आम सञ्चारकारी मित्रहरू, कर्मी मित्रहरू, नेपाल बिगार्ने 3-4 पात्रहरू छन्। नेपाललाई बदनामी गर्ने 2-3 पात्रहरू छन्। म तिनीहरूलाई भन्छु, दे आर इडियट्स। यो इडियट्स बास्टर्स पनि भन्न सक्छु मैले, जसको केही छैन, यिनीहरूको चाहिँ न बाउ छ, न आमा छ, न धर्म छ। र अब म यहाँ तपाईँहरूलाई किन म भन्न चाहन्छु भने आम सञ्चारका मित्रहरू, म तपाईँहरूको नजिक आएँ। यो किताबको यो शीर्षक नै यो बदमासी छ, जसले यो नेपाललाई नेपाल मान्दैन, हामी नेपालीलाई नेपाल मान्दैन। नेपाल भारत सम्बन्धलाई तपाईँको एउटा मूर्त रूप दिन चाहँदैन। जो व्यक्ति नेपालमा 4-5 वर्ष बसेर रातुत भएर फटाइ गरेर हामीलाई भैँचालो आएको बेलामा नाकाबन्दी लगाउने यही बास्टर भन्न सक्छौँ हामी। यो इडियट हो। यो हेर्नु, अब यसले के लेख्छ, यसको पानाहरू हेर्नुहोस् यहाँनिर। यो पाना नम्बर 126, 127,
नहीं 128 129 यो बदमासी कुराहरू छन्। त्यसपछि गएर त्यसै गरेर पाना नम्बर यो 214 हो। यसलाई यहाँ के भन्छ भने नेपाललाई अब भुटानीकरणको चाहिँ पोलिसी इन्डियाले लागू गर्नुपर्छ। उसले के भन्छ किताबमा पटक पटक भने हामीले भुटानसँग यो मितिमा सम्झौता गर्यौं, नेपालसँग नि त्यही मितिमा गर्यौं। भुटानले हामीले भनेको हुबहु मान्छ, यो नेपाल पटक्कै मान्दैन। आफू खुसी शान्ति विश्व के अरे यो जोन अफ पिस के शान्ति क्षेत्र आफै ल्याउँछ। त्यसपछि हामीले सिक्किम खाँदा पनि यही विरोध गर्छ। त्यसपछि गएर चाइनासँग यही घर्सिन्छ। हामीप्रति वफादारी नै छैन। यो यस्तो चाहिँ एउटा के भन्ने पाटेको जस्तो यो नेपाल छ। यसलाई अब सन्धि सम्झौता 1950 को ट्रेडी यसलाई पुनरावलोकन गर्ने सिलसिलामा हामीले यसलाई भुटान बनाउनु पर्छ। यति लेखिसकेपछि यो किताब पठन योग्य छैन। आम नेपालीले नपढेर यसलाई जलाउनु पर्छ। मैले भनेको त तपाईले किताबभरि जे लेख्नुहोस्, नेपालको बखान गर्नुहोस्, नेपालीको बखान गर्नुहोस्, तर अन्तमा गएर हाम्रो नेपालको सार्वभौमतालाई अब मूल्याङ्कन गरेर हामीलाई भुटान बनाउने र भारतको पन्जामा राख्ने जुन नेत राख्छ भने यो नेपालको लागि यो भन्दा ठुलो अपमान र नेपाल भारत सम्बन्धको एउटा दुर्भाग्य हो। I also would like to remind to the Chief of the Army Staff General Narbane of India, the ex-army organization of the India. We respect Indian armies. We love India. We love your sovereignty. Yes, we know that. If people love your country, as well as we love our country as well. We can't be under India like Bhutan. This writer, this author Ranjit Ray, he is the idiot for the Nepal. He is the idiot for the Nepal. He is the spoiler of Nepal-India relation. How could he could write this type of book? Indian people, yes, we want very honest relationship between India and Nepal. But we cannot be your puppet countries. Please do not dream like this. Enough is enough. 3 idiots, Shyam Saran, the ex-ambassador of Nepal, the first idiot, the second idiot, Major General, Major General, no, not Bakshi, Major General Mehta. He is the second idiot. He has spoiled the Nepalese army. He talks about the separation of Tarai region of Nepal. This is integration of Tarai region of Nepal. The third idiot is Ranjit Ray. He is dreaming to control Nepal as Bhutan through India. It is impossible. Indian people, Indian army, ex-army group, respect Nepal. We respect India. It is our humiliation for us. Look at our ministers, our prime minister, our government, even our retired generals. During the inauguration program yesterday at the Solti Hotel, look at the big shame. These people are your puppets. Nobody could talk about our sovereignty, about this book. So we are here. We love Nepal. We love Nepal. We are not talking against India. We are talking about the idiot Ranjit Ray. So this is our humble request. Please stop writing this type of book. Throw your ex-ambassadors
through your ex-generals. In other words, you talk about roti beti from the social level, and you talk about to disintegrate our Nepal or to destroy our Nepalese sovereignty. So please stop it, our humble request. Ladies and gentlemen, म यहाँहरू सबैलाई फेरि पनि म अनुरोध के गर्न चाहन्छु भने यो हामीले अन्यथा सोच्नु पर्दैन। यो भारतको जवाहरलाल नेहरूले उत्तर हाम्रो सिमाना हो हिमाल भन्यो, इन्दिरा गान्धीले त्यही भनिन्, त्योभन्दा अगाडि सरदार वल्लभभाई पटेलले यही भन्यो र अहिलेको मोदी गभर्नमेन्ट पनि सरदार वल्लभभाई पटेलको यो सिद्धान्तमै हिँडेको छ। उसले पनि बेटर इन्डियाकै कुरा गरेर हिँडिरहेको भन्दाखेरि यसरी रञ्जित रेले आफ्नो देशको रणनीतिको लागि, उसको नेसनल इन्ट्रेस्टको लागि यो श्याम शरण, यो मेजर जनरल मेहता, यो रञ्जित रे जस्ता नेपालको लागि इडियटहरूले लेखे। तर तिनीहरूलाई म किन स्याबास दिन्छु भने उनीहरूको राष्ट्रिय स्वार्थ, उनीहरूको राष्ट्रिय रणनीतिको लागि यिनीहरूले लेखिरहेछन्, बोलिरहेछन्। यो एउटा भारतको सपना हो। तर हाम्रो नेपाली इडियट्सहरू देशको विरोध भएको किताब, देशलाई भुटान बनाउनु पर्छ भन्ने किताबको बुक लन्च रे भारतमा बसेर भारतले बनाएको फिल्ड मार्शल जसको नाम प्रचण्ड राखिदियो, जसले नेपाली 17,000 मार्यो, हामी जस्तो नेपालीलाई चाहिँ अपाङ्ग बनायो, खर्बौं हाम्रो सम्पत्ति विनाश गर्यो, उसको प्रमुख अतिथ्यतामा हिजो जुन त्यहाँ चाहिँ खानपिन भयो, ताली बजाए, धिक्कार छ। तिमीहरू नेपाली आमाका सपुत होइनौ, तिमीहरू खान नपाएका दरिद्रहरू, यी दरिद्रहरूलाई कुनै रक्षणको भात तपाईको खान दे हुन्छ यिनीहरूलाई। तपाईँ जुन किताबमा नेपाललाई भुटानीकरण गर्नुपर्छ भनेर लेखिन्छ भने मेरा सेनाका पूर्व जर्साबहरू तपाईँको पनि 32 दाँत देखेको थियो, खाँदै हुनुहुन्थ्यो, के भन्ने खाँदै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो, त्यो किताब हातमा लिएर धिक्कार लाग्छ। तपाईहरूले कमसे कम सेना प्रहरीकाहरू तपाईहरूले त निशान छोएर कसम खानुभएको थियो यो देशको माटोको लागि। आज तपाईलाई भुटान, देशलाई भुटान बनाउँछु भन्ने किताब बोकेर कुपु तपाईहरू लपे खानुहुन्छ। भारतीय तपाईको एउटा इडियटले चाहिँ दिएको पार्टीमा धिक्कार छ। यो देश सबैको हो, यो देश सबैको हो। यो तपाईहरू पेन्सन खानुहुन्छ, किन यो पूर्व सुरक्षाकर्मी परिषदलाई मात्रै पीडा हुन्छ देशको लागि? मलाई धिक्कार लाग्छ यो देख्दाखेरि। भन्दाखेरि मित्रहरू, यो अति नै हेपार प्रवृत्ति जुन रञ्जित रेले यहाँ राजदूत हुँदाखेरि हाम्रो 2000 कति साल हो, 2012 सालमा आएको भैँचालो होइन, 72 सालमा आएको भैँचालोमा ऊ राजदूत थियो यहाँ, जसले नाकाबन्दी लगाएर हामीलाई सिटामल भारतमा ल्याउनु नदिएर नेपाली तपाईका तराई मुल्का भनी यो राजेन्द्र महतो सतो यो बिहारी तपाईको कवाडीहरूलाई नेपालमा उच्चार गरेको छ। यो रञ्जितले पनि यस्ता कुपात्रलाई देशको सरकारले, प्रहरीले, सेना के हेर्छ किताब किन पढ्दैन, किन हेर्दैन किताब, के यिनीहरूलाई बोल्दैन किताबले? अनि यही किताबले छता छुल्लो पारिदिन्छ। त्यतिखेरको यो गृह मन्त्रीले को आइजिपी बनाउन म कहाँ सोध्न आएको थियो, नारायण काजीले के गरेको थियो, कसले के गरेको, लुक एट दिस भन्दा कसैलाई पनि बोल्दैन। र यो एउटा नेपालको लागि, स्वाभिमानी नेपालीको लागि अपमान हो। तपाईहरू प्रति मेरो धिक्कार छ, तपाईहरू प्रति धिक्कार छ। तपाईहरू किन बोल्नुहुन्न देशको लागि? तपाईहरू किन बोल्नुहुन्न? हेर्नुहोस्, अहिले मात्र अगाडि हाम्रो डिआई साहबले भन्नुभयो तपाईहरूको भारतीय राजदूतावासबाट जुन तपाईँको तलब बुझ्नुहुन्छ, यस्तै रञ्जित रेलाई तपाईँ मालिक मान्नुहुन्छ, तर देशको लागि तपाईहरू केही गर्नुहुन्न भन्दाखेरि म मित्रहरू म के भन्न चाहन्छु भन्दा 1950 को ट्रिटी जुन 1950 को ट्रिटीले
नेपालको घाँटी समातिएको छ। हामीले हात हतियार ल्याउनको लागि, हामीले कुनै पनि देशबाट सैनिक सहयोग लिनको लागि भारतबाट ल्याउनुपर्छ अथवा भारतको स्वीकृति लिएर ल्याउनुपर्छ। यो हामीलाई अहिलेसम्म लेखिएको तपाईँको एउटा बाध्यकारी कुरा छ। यसमा भन्दा त्यो दिनदेखि यता नेपालमाथि पटक पटक 4 चोटि 5 चोटि नाकाबन्दी भइसक्यो। राजा महेन्द्रको पालामा नाकाबन्दी भयो, राजा वीरेन्द्रको पालामा भयो, राजा ज्ञानेन्द्रको पालामा भयो र नेपाली सेनाले को माथि नाकाबन्दी भएको छ। सेनाले बोलेको छैन यो कुरा, हामीलाई थाहा छ। जुन माओवादीको टाइममा हात हतियार, त्यसपछि हात हतियार बनाउने तपाईँको कच्चा पदार्थ, पछि पनि नाकाबन्दी लगाएको थियो चिजहरू भन्दा यस्तो राष्ट्रलाई हामीले के मान्ने? यही कुरा गर्दाखेरि माओवादीलाई लगेर तालिम गराउने चक्रतामा, त्यसपछि यो टिबेटियन तपाईँको शरणार्थीलाई लगेर चक्रतामा तालिम गर्नु छ। यही इन्डिया नेपालमा पठाउँछ। यही काम गर्दा छिमेकी तपाईँको चाहिँ हाम्रो सिमानामा नेपाली मार्दा पाकिस्तानलाई दुश्मन भन्छ यही इन्डिया, चाइनालाई दुश्मन भन्छ यही इन्डिया। त्यो भन्दा बढी नेपाललाई भन्दा हामीले मित्र भन्न पर्ने हाम्रो विशेष सम्बन्ध छ रे। नेपालसँग यस्ता इजेटहरू पठाएर नेपालको तपाईँको हाम्रो एउटा सार्वभौमत्वमाथि खलल गर्छन् भने हामी यसलाई के भन्ने? हामी कति विशेष सम्बन्ध भन्ने? यो देशलाई हामी भन्छौँ एउटा नागरिक स्तरबाट, हामी भन्छौँ पूर्व सैनिक उसको तर्फबाट, हामी पूर्व प्रहरीहरूको तर्फबाट कृपया हामीलाई एउटा 3000-4000 वर्ष पुरानो नेपाली हामी हौ, नेपाल हो, हामीलाई एउटा इज्जतदार हामीलाई सम्मान दिनुहोस्। हामी भारतको हामी सम्मान गरिरहेका छौँ, सम्मान गरि नै रहनेछौँ। हामीले कहिले पनि एउटा शब्दले तपाईँहरूलाई अपमान गरेका छैनौँ। अर्का कुरा, हामी नेपालीलाई भुटान बनाउने र कब्जा गर्ने सपना नदेख्नु होला। तपाईहरुलाई काश्मीरले पुगेको छ, आसामले पुगेको छ, तपाईको त्यही खालसाहरूले पुगेको छ। नेपाललाई किन त्यही भुल्न चाहनुहुन्छ? फेरि किन अर्को फ्रन्ट खोल्न चाहनुहुन्छ? तपाईँ इन्डियनहरू के सोच्नु भएको छ? तपाईहरु जस्तो भुसको थैला हो हामी गोर्खाली, हामी मधेस पहाड हिमालका तपाईहरुको जस्तो भुसको थैला होइनौँ हामीहरू। यो यस्ता तपाईका दिवा सपना नसोच्नु होला। तपाईहरु फुल्नुस्, फल्नुस्, फक्रनुस्, हामीलाई पनि स्वतन्त्र रूपले फुल्न फक्न दिनुहोस्। र मैले भने अन्तमा फेरि पनि मसँग टाइम धेरै छैन। नेपाल सरकार, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सुरक्षा कर्मी, तपाईका प्रमुखहरू, ठुला फुलेधारीहरू, तपाईको देशको एउटा राजदूतले के यस्तो किताब गएर दिल्लीमा गएर के लन्च गर्न सक्थ्यो होला? के पाकिस्तानमा गर्न सक्थ्यो होला? के वाशिंगटन डीसीमा गर्न सक्थ्यो होला? तपाईहरु विचार गर्नुस्। तपाईहरु जस्तो नामर्दहरू, तपाईहरुले विदेशी दलालहरूलाई, तपाईका मालिकलाई हामी 3 करोड नेपालीको छाती माथि जुन हिँडाएर, जुन कुल्चा र सोल्टीमा पार्टी खाइरहनु भएको छ, जुन ताली बजाइरहनु भएको छ, नेपाल आमा माथिको एउटा बलात्कारिता हो यो। र यस्तो कुराहरू आएका दिनमा नहोस्। र मैले अन्तमा भने मेरा देशका प्रधानमन्त्री शेरबहादुर देउवाले पटक पटक भनेको छ एमसीसी को विरुद्धमा यो समर्थन यो पास हुन्छ, पास हुन्छ, पास हुन्छ। यो सार्वजनिक विषय हो। यो प्राज्ञ विज्ञले तपाईको छानबिन गर्ने विषय हो। यसका तपाईका कमजोरीहरूलाई सुधार्नै पर्छ। यसरी प्रधानमन्त्रीको लेभलबाट ओलीले यसै बोल्यो, यो देउवाले यसै बोल्यो। यस्ता राष्ट्रघात गरेर बोल्नेहरूलाई समातेर थुन्नु पर्छ, राष्ट्रद्रोही मुद्दा लगाउनु पर्छ। हो पास हुन्छ, पास गर्ने हो भने यसमा रहेका खतराहरू हटाउनु पर्छ। एउटा जनताको स्वीकृति चाहिन्छ। मैले भन्छु यो बीआरआई भन्ने चाइनिजको एउटा के हो? यो के ट्र्याप भन्छ, डेप ट्र्याप के हो? यसलाई सार्वजनिक बहसको विषय बनाइयोस्। यसलाई काम छैन भने नलियोस्। अहिले जुन एउटा समाजमा मैले जस्तो यो राजावादी टोलीहरू थिए, राज संस्थावादी टोलीहरू, जो राष्ट्रवादी टोली भन्छु म यिनीहरूलाई, यिनीहरू अहिले चुप छन्। किन चुप गराइएको छ मलाई थाहा छैन। यिनीहरूले एमसीसी को विरुद्धमा अहिले बोल्न छोडेका छन्।
यो भारतको यो किताबको विरुद्धमा कोही पनि बोलेका छैन। यो कसले कुन शक्तिले चुप गराएको छ? मलाई लाग्छ पहिला ओलीको पालामा प्रधानमन्त्री हुँदा मोटरसाइकल र्याली गरेर दुनियाँ खर्च गरेर हिँड्दाखेरि कुनै शक्तिले यही केपी ओलीको विरोध नगर्नु, हिन्दू धर्म पनि ल्याइदिन्छ राजा पनि ल्याइदिन्छ भनेर जुन डिफ्युज गरेर त्यतिखेर लप्पो खुवाइयो। अब अहिले यसै गरेर कुनै शक्तिले देशमा एमसिसीको विरोध नगर, यो भारतको यो किताब छाप्दा नि चुलाएर बस भन्ने कहाँबाट निर्देशन भइरहेछ? एउटा दुर्भाग्य हो। तपाईहरूले राष्ट्रको लागि बोल्नुहोस्। र अर्को कुरा अन्तमा मैले भने यो देशको न्याय मर्यो। यो देशको प्रधान न्यायाधीशदेखि न्यायाधीशहरूलाई इस्वीसम्म 2004-05 रुवान्डामा लगाएको तपाईँको अभियोग लगाएर त्यहाँ 700-800 न्यायाधीश बर्खासी गरिएको छ। यी पार्टीका झोलेहरूलाई बर्खासी गर्नै पर्छ। देशमा न्याय मर्यो। यो मन्त्रीसँग साट्ने, उसँग साट्ने, तपाईँको विभिन्न नीतिसँग साट्ने, डनसँग साट्ने, उसँग साट्ने यी पार्टीका झोलेहरूले देश मारे। मेरो देशमा एउटा न्याय मर्नु हुँदैन। न्याय मर्यो भने देशको तपाईँको एउटा मनोबल मर्नेछ, देश मर्नेछ देशमा। त्यो भएको हुनाले म फेरि पनि भन्छु, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो न्यायालयलाई रवान्डामा गरेको जस्तै यो बर्खासी गरेर नयाँ तपाईँको एउटा जेनेरेसनले देशमा फेरि न्याय दिनु पर्यो। र फेरि अन्तमा मैले इन द सुपर लास्ट म भन्छु, हामी सब नेपालीले यो रञ्जित रेको यो किताब काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइज भन्ने किताब, यसलाई बहिष्कार गरौँ, यसका पछि नलागौँ। यसका जुन चाहिँ यसको आन्तरिक बुद्धि छ, एउटा भारतको आन्तरिक इच्छालाई यसले रिफ्लेक्ट गरेको हो। उसले आफ्नो देशको लागि लेखेको र यस्ता तपाईँको इडियट्सहरूले जुन नेपाल भारत सम्बन्धलाई बिगारेको छन्, हाम्रो सोभरेन्टी लाइनरले जुन च्यालेन्ज गरेका छन्, यसले हाम्रो विरोध गर्दै जानुपर्छ। यो कुनै पनि राष्ट्रको हाम्रो विरोध होइन। मेरो देशको नेपालको हाम्रो माया हो। यो होइन भने तपाईँ हामीले बाँचेको के अर्थ रह्यो र मैले पेन्सन खाएको के अर्थ रह्यो? यति भन्दै मैले मेरो केही भनाइ राखेँ। जे नेपाल।